दर्शकहरु नमस्कार स्टेट टकमा हार्दिक स्वागत छ म अनन्त अनुराग निर्वाचन सकिएल लगतै नया बखेडा राष्ट्रिय राजनीतिमा देखिएको छ निर्वाचनको प्रतिनिधि सभाको प्रत्यक्ष रिजल्टहरु सम्पूर्ण आउँदै गर्दा अब सरकार निर्माण पहिला हुने वा राष्ट्रिय सभा पहिला गठन गर्ने विषयमा कांग्रेस र अहिलेको ठूलो दल भएका वाम गठबन्धन बीच फरक फरक मत देखिएका छन् कानून विद्धहरूले पनि आफ्ना फरक फरकहरू विचारहरू प्रक्षेपण गरेको देखिन्छ यद्यपि संविधानकै कतिपय धाराहरू एक आपसमा बाझिएको हुनाले कठिन प्रश्न चाहिँ हुँदै हो दलहरू नमिल्ने हो भने सायद यो समस्या सुल्झाउन अझै चाहिँ केही दिन हम्मे हम्मे नै नपर्ला भन्न सक्ने अवस्था पनि छैन केन्द्रित हुनेछु आजको यिनै विषयमा हामी खास गरिकन राष्ट्रिय सभा पहिला गठन गर्ने वा सरकार पहिला निर्माण गर्ने दुईजना वरिष्ठ कानुनका जानकारहरू हामीसँग हुनुहुन्छ हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी त्यसै गरी हामीसँग हुनुहुन्छ अधिवक्ता रुद्र नेपालजी दुवैजनालाई स्वागत गर्छु दुवैजनालाई स्वागत धन्यवाद म सुरु गरेँ दिनेशजीबाट दिनेशजी राष्ट्रिय सभा पहिला गठन गर्ने वा सरकार पहिला गठन गर्ने हाम्रो संविधानले चाहिँ के भन्छ अब यसमा एउटा के हो भने कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा वेस्ट मिनिस्टर सिस्टममा सामान्यतया राष्ट्रिय सभाको सरकार बनाउने कुरामा भूमिका हुँदैन र राष्ट्रिय सभा भनेको या अपर हाउस भनेको त्यो एउटा पर्मानेन्ट हाउस हो त्यो विघटन पनि हुँदैन हरेक दुई दुई वर्षमा त्यसका एक तिहाई सदस्यहरू विदा हुन्छन् र त्यसको ठाउँमा नयाँ आउँछन् तर अब नेपालको प्रब्लम के भइदियो भने हामी त पहिलोचोटि यो सङ्घीय प्रणालीमा प्रवेश गर्दैछौँ पहिलोचोटि हामी एउटा नयाँ सिस्टममा हामी जाँदैछौँ पहिलेदेखि नै हामीसँग राष्ट्रिय सभा छैन नयाँ त्यसको यो निर्वाचनपछि अब राष्ट्रिय सभाको पनि अस्तित्व आउनेवाला छ त्यो पनि एउटा संविधानले परिकल्पना र अहिलेको संविधानले दुई सदनात्मक व्यवस्थापिकाको परिकल्पना गरेको छ प्रान्तमा चाहिँ एक सदनात्मक मात्रै छ तर केन्द्रमा चाहिँ के छ भने दुई सदनात्मक व्यवस्था गर्यो अब के हो भने राष्ट्रिय सभा पनि के छ भने पार्ट एन्ड पार्सल अफ त्यो सङ्घीय व्यवस्थापिकाको त्यो एउटा इन्टिग्रल पार्ट हो त्यो एउटा हिस्सा हो त्यसलाई अलग गर्न हामी मिल्दैन र अब संविधानको जुन बन्दोबस्त छ त्यो बन्दोबस्तमा कहीँ प्रब्लमेटिक छ अलिकति अब त्यसलाई कसरी एउटा निकास दिने त्यो समस्या छ जस्तो भन्नुहोस् अब एउटा महिलाको प्रतिनिधित्वको कुरा छ एक तिहाई महिला भनेको चाहिँ के छ भने त्यो बाध्यात्मक बन्दोबस्त हो त्यसलाई चाहिँ के छ भने अन्डु गर्न सकिँदैन त्यसलाई चाहिँ हामीले निरस्त गर्न सक्दैनौँ यदि एक तिहाई महिला छैन भने यो संसदले हाम्रो संसदले बाध्यता प्राप्त गर्न सक्दैन त्यो एउटा संविधानको एउटा प्रावधान छ अर्कोतिर के छ भने गभर्मेन्टको फर्मेसन पनि के हो भने संसदमा को समावेशिताको आधारमा संसदमा भएका सदस्यहरू र त्यसको एउटा समावेशी आधारमा सरकार गठन गर्ने परिकल्पना गरिएको छ त्यो पनि यो संविधानको एउटा मेजर कम्पोनेन्ट हो समावेशिता भनेको अहिलेको यो संविधानको मेजर कम्पोनेन्ट हो र जस्तो भारतको संविधानमा त्यो त्यस्तो खास व्यवस्था राष्ट्रिय सभा गठन नगरिकन प्रधानमन्त्रीको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ कि सकिन्न अब त्यसमा मैले जटिलता देखेको छु जटिलता के देखेको छु भने यो समावेशिताको कुराले जटिलता देखेको छु जोइन्ट चाहिँ बैठक गर्नुपर्छ भन्ने संविधानमा बन्दोबस्त छ त्यसले एउटा गम्भीर जटिलताहरू देखेको छु र अर्को थप जटिलता फेरि कहाँबाट आएको छ भने फेरि संविधानको एउटा बाध्यात्मक व्यवस्था के छ भने अन्तिम परिणाम आएको निर्वाचनको अन्तिम परिणाम आएको 35 दिनभित्र फेरि के छ भने प्राइम मिनिस्टरको यो चाहिँ एपोइन्ट भइसक्नुपर्नेछ गभर्मेन्ट चाहिँ फर्मेसन भइसक्नुपर्नेछ भन्ने एउटा चाहिँ के छ भने त्यो पनि एउटा क्लियर प्रावधान छ त्यसलाई पनि चाहिँ के छ भने त्यहाँ संविधानको प्रावधान यति क्लियर छ कि त्यहाँ अब कुनै अस्पष्टता छैन कि त्यसलाई व्याख्याद्वारा मिलाउने भन्ने छैन अब यो कुरा गर्दाखेरि मैले देखेको एउटा गम्भीर संवैधानिक जटिलताको अहिले हामी अवस्थामा छौँ र वास्तवमा एउटा के भयो भने राजनीतिक दलहरूको बिचमा जतिसुकै चुनावको परिणाम जेसुकै जे भए पनि एउटा हामीले के बुझ्नु पऱ्यो भने राजनीतिक दलहरूको बिचमा एउटा सर्टेन लेभल अफ ट्रस्ट र सर्टेन लेभल अफ लेभलको सहकारी नभएको जस्तो भएन र भने अब भोज गर्ने बेलामा चाहिँ तरकारी रोप्न बारीतिर कुद्या जस्तो भएन र अहिले आएर अब होइन तर अब हाम्रो जुन संविधानको प्रावधानहरू छ त्यो संविधानको प्रावधानलाई त हामीले अन्डु गर्न सक्दैनौँ त्यसलाई अनदेखा गर्न मिल्दैन त्यसलाई डाइल्युट गर्न मिल्दैन त्यसलाई निरस्त गर्न पनि मिल्दैन जुन मितिसम्म संविधानको यो प्रावधान यथावत रहन्छ त्यसलाई त राज्यका सबै निकाय र पदाधिकारीले त्यसलाई इफेक्ट दिन या त्यसलाई कार्यान्वयन गर्न त्यसलाई मान्नलाई बाध्य छन्
र किनभने एउटा संवैधानिक एउटा प्रणाली भनेकै के हो भने संविधानको सर्वसत्ता हुन्छ, संविधानको लेटर एन्ड स्पिरिटमा राज्यका सबै निकायहरू परिचालित हुनुपर्छ, संविधानमाथि कोही पनि छैन। त्यसकारण के छ भने अब संविधानमा केही यसले जटिलताहरू ल्याएको छ, तर मलाई के लाग्छ भने अहिले सबभन्दा प्रब्लम यहाँ के देख्यो भने यो राष्ट्रसभाको गठनको र एउटा समस्या के देख्यो राष्ट्रसभाको, यो पनि हेर्नुहोस् हाम्रो राजनीतिक दलहरूको एउटा गम्भीर एउटा एउटा चाहिँ लापरवाही के हो भने राष्ट्रसभाको सम्बन्धी कानुनै नल्याइकन यो चुनावमा हामी जानै हुँदैन थियो। मैले तपाईँलाई रोकेँ होइन र अब त्यो त्यो कानुन चाहिँ अहिले पनि पासै हुन सकेन। रुद्रजी, प्रतिनिधि सभाको बैठक बस्ने ढिलाइ भए हुने सङ्केत देखिसक्यौँ हामीले। प्रतिनिधि सभाको बैठक दलहरूले भन्या जस्तै सजिलो चाहिँ छैन, जुन प्रकारले चाहिँ कानुनी प्रावधानहरू र समय टाइम फ्रेम जुन तोकिएको छ, यस्तो अवस्थामा प्रधानमन्त्री चयन गर्नको लागि कानुनले बाटो खुल्ला गरेको छ कि छैन? प्रतिनिधि सभाको जुन बैठक हो त्यो बैठक अहिलेको निर्वाचनको परिणाम प्राप्त भएको 30 दिनभित्र गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। त्यो भनेको प्रत्यक्षको रिजल्ट प्राप्त गरिसकेपछि वा समष्टिगतमा? त्यो अब लगभग प्रतिनिधि सभाको जुन परिणाम आयो परिणाम अन्तिम परिणाम प्राप्त भएको मितिले 30 दिनभित्र भन्ने चाहिँ जुन संवैधानिक अथवा त्यो समय अब चाहिँ सुरु भइसक्यो भइसक्यो र अब यो अहिलेको जुन संवैधानिक प्रावधान छ त्यसलाई अन्यथा गर्न अहिलेको जुन अहिले एडकको रूपमा बनिसकेको एउटा एक हिसाबले हेर्दाखेरि चाहिँ निर्वाचनबाट चाहिँ पराजित भइसकेको सरकारको हिजोको एउटा जुन प्रतिनिधि हुनुहुन्छ उहाँले चाहिँ अहिले चाहिँ एउटा बाटो खोलिदिनुपर्ने बाहेक अर्को विकल्प छैन र यसलाई संवैधानिक र कानुनी कुनै पनि व्यवस्थाले चाहिँ रोकेको। तर औपचारिक रूपमा सरकारले राजीनामा दिएको अवस्था छैन, यो यसलाई चाहिँ हामीले काम चलाउ सरकार हो भन्न पनि कठिन देखिन्छ? कठिन देखिँदैन, निर्वाचनको परिणाम प्राप्त भइसकेको छ, निर्वाचनबाट चाहिँ पराजित भइसकेको सरकारको अहिलेको प्रतिनिधि हुन्छ, अब नयाँ सरकार बन्ने निश्चित छ। तर क्याबिनेटले गरेका कामहरू तपाईँले पनि देखिराख्नु भएको छ नि, फुल फ्लेज सरकार जस्तै निर्णयहरू भइराखेका छन्। यसो हेर्दा त यो सरकार त फुल फ्लेज सरकार हो अहिलेको लागि, फर द टाइम नै यो सरकार त्यस्तो फुल फ्लेज सरकार पनि होइन, यो इडक हो र यसले कामचलाउ रूपमा गरेका दैनन्दिन काम बाहेकका अरू दूरगामी महत्त्वका कुनै पनि निर्णय गर्न सक्दैन, गर्न मिल्दैन। र यदि यो अहिलेको सरकारले गरेका त्यस्ता निर्णयहरू भोलिको सरकारले थाई सरकारले र भोलिको चाहिँ के छ भन्दाखेरि फुल प्रेस गभर्मेन्टले चाहिँ के छ नमानेको खण्डमा यो सबै कायम रहन्छ भन्ने म तपाईँलाई एउटा धारा पढेर संविधानको धारा 76 पढेर सुनाउन चाहन्छु, जहाँ लेखिएको छ संविधानको धारा 76(1)मा लेखिएको छ मन्त्री परिषद गठनको कुरा, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ, निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भनेको छ। दोस्रो 2 उपधारा 1 के भनेको छ, बमोजिम प्रतिनिधि सभा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भनिसकेपछि त्यसपछि चाहिँ 30 दिनभित्र त्यसको संसदबाट चाहिँ विश्वासको मत लिने भनिसकेपछि त राष्ट्रिय सभा गठन नगरेको पनि सरकार बनाउन सकिने रहेछ भन्ने कुराको सङ्केत हो र यो सकिन्छ र त्यो प्रष्टै भनेको छ कि वास्तवमा अहिलेको निर्वाचन 2 गठबन्धनको बिचबाट भएको थियो र गठबन्धनको बिचबाट आएको परिणामले पनि सरकार गठन गर्नका लागि उपधारा 2 जानुपर्ने भएको छैन, त्यो जानुपर्ने नभइसकेपछि उपधारा 1 आधारमा चाहिँ अहिले बन्ने जुन सरकार हो यो अहिलेको जुन कामचलाउ सरकार छ यो सरकारले यथासम्भव सकेसम्म चाँडो राजीनामा दिएर नयाँ सरकारको एउटा बाटो खुला गरिदिनुपर्ने धोका खोलिदिनुपर्ने उहाँले भने जस्तै यदि त्यसो हो भने शेरबहादुर देवबाजीले चाहिँ अब सत्ता चाहिँ अहिलेको वाम गठबन्धनलाई हस्तान्तरण गर्नु चाहिँ उपयुक्त होला अहिले कन्फ्लिक्टलाई चाहिँ कम गर्नको लागि होइन, त्यसमा त शेरबहादुर देवबाले त सत्ता छोड्ने त त्यसै क्लियरै छ, किनभने अब नयाँ मेन्डेट आइसक्यो र उहाँले नेतृत्व गरेको पार्टीको त धेरै न्यून सङ्ख्या छ, त्यस कारण उहाँले त अब उहाँले म्यान्डेट नै छैन सत्तामा बसिरहने, त्यसमा त हामी क्लियर छौँ। एउटा खालि के कुरा के छ भने अब जुन संवैधानिक जटिलताहरू छन् त्यो जटिलताहरू त्यो त्यो शेरबहादुरको कारणले भएको जटिलता होइन, त्यो प्रधानमन्त्रीको कारणले भएको जटिलता होइन। र एउटा कुरा के हो भने यो सरकार जति नै हामीले कामचलाउ सरकार भनौँ कामचलाउ सरकार त हुँदै हो अफकोर्स, किनभने जब नयाँ म्यान्डेट आइसक्यो निर्वाचनै भइसक्यो भनेपछि यो त केयर टेकर गभर्मेन्ट भइसक्यो एउटा, तर अब एउटा कुरा के छ भने तर पनि के हुन्छ भने यो सरकारले केही यस्ता कामहरू उहाँले भने जस्तो डे टु डे त गर्नै पऱ्यो, तर केही यस्ता कामहरू जुन चाहिँ के छ भने यो ट्रान्जिसनलाई स्मुथ बनाउनका लागि
कहीं तो कसैले त कसैले निर्णय गर्नु पर्यो नि जस्तो भन्नुस् न अहिले प्रदेश प्रमुखको नियुक्ति छ प्रदेश प्रमुखको बारेमा पनि के छ नि हाउस यो परिणाम आएको 20 दिन भित्र हाउस बनाउनु पर्ने छ त्यसपछि चाहिँ मुख्यमन्त्रीलाई शपथ ग्रहण गराउनु पर्ने छ त्यहाँ पनि सरकार फर्मेसन गर्नु पर्ने छ भन्दाखेरि के छ नि त्यो एउटा यस्तो संवैधानिक पदाधिकारी हो जुन पदाधिकारी नहुने हो भने त्यो त्यो ट्रान्जिसन नै अगाडि बढ्दैन त्यो प्रादेशिक सरकारहरू नै गठन हुँदैन भन्दाखेरि अब जस्तो भनौँ न यो समस्या अरू भारत जस्तो देशमा त्यहाँ अलरेडी किनभने सङ्घीय प्रणालीमा हामी पहिलोचोटि जाँदैछौँ योभन्दा अगाडि हामीसँग सङ्घीय प्रणाली थिएन गभर्नर कि त पहिले नियुक्त गरे भए यो प्रब्लम आउने थिएन अब गभर्नर चाहिँ छैन या राज्य प्रदेश प्रमुख छैन प्रदेश प्रमुख नहुने बित्तिकै रा प्रदेशको सरकारको फर्मेसनको कुरा अधिवेशन आह्वान कसले गर्ने आखिर प्रदेश प्रमुखले नै आह्वान गर्नु पऱ्यो नि त्यहाँबाट नै त्यो लेजिटिमाइज हुन्छ नि उसले नै एउटा सरकार निर्माणको प्रक्रियालाई सहजीकरण मलाई तपाईँ अझै स्पष्ट भाषा प्रयोग गरौँ यो काम चाहिँ अहिलेको शेरबहादुर देउवाले नै गर्ने वा नयाँ म्यान्डेट आइसकेको अवस्थामा सत्ता हस्तान्तरण गरेर ओलीजीलाई चाहिँ राष्ट्रपतिजीले चाहिँ प्रधानमन्त्री घोषणा गरिसकेपछि उहाँले गर्दा सजिलो हुने होइन त्यो त मैले बुझेँ तर एउटा कुरा के छ भने जस्तो त्यहाँ प्रदेशको बारेमा के भनिएको छ भने 20 दिनभित्र त हाउस बोलाइसक्नु पऱ्यो यो परिणाम प्राप्त गरेको परिणाम प्राप्त गरेको 20 दिनभित्र हाउस बोलाइसक्नु पऱ्यो र मुख्यमन्त्रीको चाहिँ के छ भने नयाँ सरकारको प्रादेशिक सरकारको गठनको प्रक्रिया आरम्भ हुनु पऱ्यो भन्दाखेरि के छ भने अब यो केन्द्रको जबकि 30 दिन भनेको छ होइन केन्द्रको 30 दिन भनेको छ त्यसको 20 दिन भनेको छ अब र अहिले चाहिँ के छ भने अब यो राष्ट्रिय सभाको अरू जटिलताहरू पनि छ त्यो त्यो प्रक्रिया कसरी अगाडि बढ्छ त्यो नै एउटा गम्भीर किसिमको संवैधानिक जटिलताहरू छ अब यस्तो बेलामा यो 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 यसलाई यो ट्रान्जिसनलाई एउटा स्मुथ गर्नलाई केही नेसेसरी म यो भन्दिनँ कि बिग पोलिसी डिसिजन होइन होइन यो यो सरकारलाई त्यति मात्र अधिकार छ जुन यो ट्रान्जिसनलाई स्मुथ बनाउनको लागि फेसिलिटेट गर्नलाई सहजीकरण गर्नलाई जति आवश्यक छ त्यति त गर्न पाउनु पऱ्यो जस्तो भने मुकाम कहाँ तोक्ने मुकामै तोकेन भने कहाँ गएर गर्ने त अब हामीले कि त पहिले नै एउटा राजनीतिक सहमति गरेर एउटा मुकामहरू तोक्या भए हुन्थ्यो प्रदेश प्रदेश प्रमुखहरूको बारेमा एउटा सहमति गरे भए हुन्थ्यो जस्तो प्रदेश प्रमुखको मैले एउटा गम्भीर जटिलता त्यसो भए विकल्प के होला भने अब चाहिँ वेडिङ प्राइम मिनिस्टरको रूपमा रहनुभएका दलका शीर्षस्थ नेताहरूसँग प्रधानमन्त्रीजीले चाहिँ बसेर चाहिँ उहाँहरूको गाइडलाइन अनुसार चाहिँ फेसिलिटेटरको रूपमा चाहिँ काम गर्न सक्नु एक्ज्याक्टली आफ्नो आफ्नो चाहिँ निर्णय लाग्नुभन्दा पनि उहाँहरूको कुरालाई चाहिँ सुन्नु पऱ्यो किनभने जनमतले त अब त्यही निर्देश गरेको म त एक्ज्याक्टली बरु यो एउटा यसको एउटा एउटा निकास के हुनसक्छ भने कि एउटा कन्सल्टेसनको आधारमा कन्सल्टेसनको आधारमा एउटा सहमति पुग्नु छ नभए मैले त के देखेको छु भने यो अहिलेको गम्भीर दुर्घटनाको हामी शिकार हुँदैछौँ किनभने प्रादेशिक सरकारको गठनको प्रक्रिया तोकिएको समयभित्र हुन सकेन भने त्यसले एउटा गम्भीर दुर्घटना ल्याउँछ र मलाई चाहिँ यो संविधानको एउटा यो स्ट्रक्चर नै कोल्याप्स हुनसक्छ किनभने अहिले हामी सङ्घीय प्रणालीमा गएको छ हाम्रो खालि ध्यान अहिलेसम्म खालि सङ्घीय कार्यपालिकामा मात्रै छ तर प्रादेशिक जुन संरचनाहरू छन् र तिनीहरूको जुन निर्माण छ त्यसको बारेमा पनि हामीले सोच्नु पऱ्यो त्यस कारण अब यदि यो सरकारले एउटा मिनिमम यो यो चाहिँ के छ भने ट्रान्जिसनलाई सहजीकरण गर्नको लागि यदि मिनिमम डिसिजनहरू गर्न नपाउने हो भने या त्यो कन्सल्टेसनको आधारमा या कुनै एउटा बाटो निकाल्नु पऱ्यो तर्क के हो भने राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै यदि प्रतिनिधि सभा अधिवेशन आह्वान गरेर प्रधानमन्त्री चयन गर्ने हो भने त यो टाइम फ्रेम त एकदमै कम भएन र भने एकदम कम भयो हो त्यस कारण अहिले अहिले मैले त्यो प्रोसेस भनेको त लेन्थी प्रोसेस हो फेरि हो एक्ज्याक्टली एक्ज्याक्टली एकदमै त्यस कारण के हो भने मैले देखेको के छ भने तत्काल पोलिटिकल पार्टिजहरूले एउटा सहमति गरेर पहिलो त के छ भने यो राष्ट्रिय सभाको जुन कम्पोजिसनको कुरा छ कसरी हुने अब त्यहाँ त्यहाँ पनि प्रब्लम छ अब एक फेरि राजनीतिक दलहरूको यो बहुमतीय आधारमा हुनु पऱ्यो नेपाली कङ्ग्रेसको धारणा छ एकल सङ्क्रमणीय आधारमा हुनु पऱ्यो त्यसको बारेमा त्यो त बिग इस्यु हो त्यसको बारेमा एउटा सेटल गर्नु पऱ्यो पहिले नै सेटल गर्नु पऱ्यो म तपाईँसँग आइहालेँ जस्तै रुद्रजी दलहरू फेरि चाहिँ एउटा संवैधानिक बाध्यता माघको 8 गते सबै तहको निर्वाचन गराइसक्नुपर्ने जुन प्रकारको एउटा संवैधानिक बाध्यता थियो हिजोमा त्योभन्दा पनि खतरनाक बाध्यता र एक किसिमको संवैधानिक घेराभित्र त दलहरू आएर यहाँनिर परे त संवैधानिक जटिलता देखियो किनभने संविधानको धारा 76 संविधानको धारा 84 र संविधानको धारा 95 सिधै चाहिँ मत बाँधिएको देखियो अब स्वाभाविक रूपमा यो संविधानका कतिपय
धारामा रहेका केही केही अस्पष्टताहरू, केही केही विरोधाभासहरू, केही केही अलिकति उद्यमहरूलाई राजनीतिक सहमतिकै आधारमा सुल्झाउनु उपयुक्त हुन्छ। यसको लागि अहिलेको निर्वाचन परिणामलाई स्वाभाविक रूपले लिने र राजनीतिक दलहरूले र त्यसको नेतृत्वले पनि उच्च स्तरको एउटा अन्डरस्ट्यान्डिङ बनाएर जानु उपयुक्त हुन्छ। यो यदि बखेडा निकाल्ने समस्या सिर्जना गर्ने हिसाबले जाने हो भने एउटा कुरा हो, सिर्जना भइसक्यो अब समस्या देखिसक्यो। यदि यदि त्यो कुरालाई पनि जनताले मूल्याङ्कन गरिरहेका हुन्छन्, अहिलेको स्थितिमा लिटरली नै संविधानमा चाहिँ के प्रष्ट व्यवस्था छ भने यो म्यान्डेट गणना गरिसकेको 30 दिनभित्र चाहिँ सरकार बनाइसक्नुपर्ने जुन संवैधानिक बाध्यता केन्द्रीय सरकारको हकमा, केन्द्रीय सरकारको हकमा जुन बाध्यता छ त्यसबाट अन्यथा गर्न कसैले पनि सक्ने स्थिति छैन। फर्स्ट, सेकेन्ड, हामीले यो अहिलेको संविधानवाद हाम्रो अहिलेको जुन यहाँको चाहिँ लोकतन्त्र गणतन्त्र यो कार्यान्वयन गर्ने क्रममा हामीले हिजोदेखिको लिग्यासीलाई पनि हेर्न सक्छौँ। 2048 सालकै हामीले हेऱ्यौँ भने पनि तत्कालीन अवस्थामा चाहिँ के छ भन्दाखेरि कृष्णप्रसाद भट्टराई जुन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले वैशाख 29 गते भएको निर्वाचनको परिणाम जुन प्राप्त हुन थाल्यो, निर्वाचनको परिणाम प्राप्त भएको 29 गते थियो भने चुनाव 29 गते भएको थियो भने 31 गते उहाँले चाहिँ के गरिसक्नुभएको थियो, रिजाइन गरिसक्नुभएको थियो। र त्यसै गरी त्यस बेला पनि 2 सदनात्मक व्यवस्था थियो अहिलेकै जस्तो, त्यति बेला पनि के भएको थियो भन्दाखेरि असार 12 गते गएर चाहिँ संसद यो संयुक्त सदनको चाहिँ आह्वान भएको र त्यति बेला चाहिँ चुनाव भएको, राष्ट्रिय सभाको चुनाव चाहिँ असार 12 गते भएको थियो भने अब सरकार चाहिँ गठन कहिले त्योभन्दा पहिले नै भइसकेको थियो गिरिजाप्रसाद कोइरालाको नेतृत्व। त्यस कारणले यो हाम्रो हिजोदेखिको लिग्यासी, हाम्रो परम्परा, हाम्रो मान्यता, हाम्रो स्थिति अवस्था र आवश्यकता समेतका आधारमा पनि के देखिन्छ भने अहिलेको यो सरकार बन्ने, सरकार बन्नासाथ प्रदेशको सरकार बन्ने, प्रदेशको सबै यो संवैधानिक प्रावधान कानुनी प्रावधानहरू छन् त्यो पुरा गर्ने र एउटा राजनीतिक स्तरको अन्डरस्ट्यान्डिङ गरेर जाने खालको कुरामा चाहिँ कसैले पनि पछि हट्नु नहुने स्थिति जुन छ अहिलेको जुन। अब किनभने के कुरामा चाहिँ विवाद देखिन्छ भने राज्यपाल घोषणा गर्ने सवालमा अब अहिलेको बढी सिट पाएका दलहरूले मेरा मान्छे र मेरा किसिमले हुनुपर्छ भने तर्क राख्नु स्वाभाविक हो आफ्नो सहजताको हिसाबले। अहिलेको सरकारले गर्यो भने त त्यो त अब चित्त बुझाइ हुने त सम्भावनै देखिन्न, देखिँदैन र त्यो सम्भव पनि छैन। यदि अहिले अब एक हिसाबले विदा लिइसकेको लिइसक्नुपर्ने सरकारको अहिलेको जुन केयरटेकर गभर्मेन्ट छ त्यो गभर्मेन्टले गरेको निर्णय भोलिका लागि के हुन सक्दैन भने त्यो उपयुक्त हुन सक्दैन। भोलिको सरकारले आफ्नो आवश्यकता, जनताको आवश्यकता र यो अहिले उनीहरूले आफ्नो बिचको सहमतिमा जे गर्नुपर्ने हो त्यो काम गर्न खोजेको जे प्लानिङ हुन्छ त्यो चिज अहिलेको केयरटेकर सरकारले गरेको प्लानिङसँग मेल खाँदैन। तपाईँलाई मैले रोकेँ, तपाईँलाई जस्तै दिनेजी अब चाहिँ बल चाहिँ र वस्तुस्थितिलाई चाहिँ सहज बनाउने जिम्मा चाहिँ बढीभन्दा बढी चाहिँ प्रधानमन्त्री अहिलेको शेरबहादुर देउवाको हातमा छ भनेर बुझ्न सकिन्छ। उहाँले चाहिँ अलिअलि चाहिँ सहज वातावरण सृजना गर्न उहाँको चाहिँ भूमिका अपरिहार्य देखियो। होइन त्यो त हो, त्यो त कुनै त्यो त्यसमा त कुनै द्विमत हुन सक्छ, तर होइन तर यस्तो छ अब शेरबहादुर देउवा आजको मितिसम्म प्रधानमन्त्री रहनुभयो र वास्तवमा के छ भने उहाँले आफ्नो जुन कन्स्टिट्युसनल ड्युटी छ, जुन कन्स्टिट्युसनल फङ्सनहरू छ र यो सत्तालाई उहाँले एउटा सहज तरिकाले स्मुथ तरिकाले उहाँले ट्रान्सफर त गर्नु पऱ्यो नि। मुलुक चाहिँ अहिले एकात्म प्रणालीमा छ, अब सङ्घीय संरचना आइसक्यो, त्यसका जुन ट्रान्जिसनका लागि पर्ने अति आवश्यक जुन बन्दोबस्तहरू छ अब त्यो बन्दोबस्तहरू नगरेर बिचमै जाँदाखेरिको त गम्भीर जटिलता आयो नि। अहिले त हेर्नुहोस् राष्ट्रिय सभाको कम्पोजिसनको कारणले गर्दाखेरि केन्द्रीय सरकारको गठनमा पनि ढुलाइ हुने सङ्केतहरू देखियो र प्रादेशिक त्यसको पनि टाइम लाइन छ, बाध्यता छ, अन्तिम परिणाम त करिब करिब अब आउने बेला भइसक्यो, प्रत्यक्षको भइसक्यो, समानुपातिको पनि मलाई चाहिँ 2-3 दिनमा त्यो क्लियर हुन्छ होला, त्यसपछि त काउन्ट डाउन सुरु हुन्छ, त्यसपछि त के छ भने प्रतिनिधि प्रादेशिक सभाहरूको बैठक पनि बोलाउनु पऱ्यो र त्यसपछि र प्रादेशिक सभाको बैठक बोलाउनलाई पनि त सर्टेन यति दिन अगाडि सूचना दिने भन्ने हुन्छ नि त, अनि प्रदेश प्रमुखै छैन भने त्यो प्रादेशिक सभाको बैठक कसले बनाउने, कसले चाहिँ के छ भने त्यहाँ मुख्यमन्त्री नियुक्त गर्ने, कसले चाहिँ शपथ ग्रहण गराउने भन्दाखेरि के छ भने एउटा धेरै ठुलो भ्याकुममा, धेरै ठुलो एउटा संवैधानिक दुर्घटनामा त शेरबहादुर देउवाले अहिले शेरबहादुर देउवाले गर्नुहुँदा चाहिँ आफ्नै तरिकाले गर्नु होला,
तर सवाल के अब नयाँ भौतिक आइसकेका छ, आम जनताले नयाँ के शक्ति चाहिँ मुलुकमा निर्माण गरिसकेका छन्। अब उनीहरूले गर्दा चाहिँ वा अहिलेको वाम शक्तिहरू सरकारको नेतृत्व गर्ने हामीले चाहिँ प्रष्ट रूपमा देखिरहँदा वाम शक्तिहरूले नै ती कुरा गर्दा चाहिँ भोलिको राजनीतिको लागि अझै सहज होला भन्ने चाहिँ अपेक्षा गर्छन्। तर यसमा कतिपय कुराहरू कस्तो छ भने यो अहिलेको ठिक छ वाम गठबन्धनले बहुमत पाइरहेको थियो, तर कतिपय कुराहरू चाहिँ त्यो त्यो मत परिणामको आधारमा अति उत्साहमा पनि केही कुराहरू बोलिएको छ क्या। मलाई लाग्छ अहिले उत्साह राख्नु ठिकै हो, तर यसको लागि हामीले जुन संवैधानिक प्रावधानहरू र यसका जटिलताहरू छन्, यो ट्रान्जिसनलाई कसरी एउटा स्पन्दन गर्ने, कसरी एउटा संस्थाको शान्तिपूर्ण हस्तान्तरण गरेर संविधानले परिकल्पना गरेका संरचनाहरू हरू कसरी चाहिँ त्यसको निर्माणमा कसरी एउटा सहयोगी भूमिका निर्वाह गर्ने, मलाई लाग्छ त्यो त्यसरी पोजिटिभ एउटा दृष्टिकोणले सबैले सोच्नु जरुरी छ र एउटा बाटो निकाल्न जरुरी छ। र मलाई मेरो विचारमा यो के हो भने अहिले यो यो खालको माइन्ड सेटमा कि उसले गर्न पाउँदैन, ठिक छ गर्न पाउँदैन, तर कसरी यसको यसको निकास के हो त। मैले खालि के भनेको भने अहिलेको प्रधानमन्त्रीलाई कुनै त्यस्तो अरू नियुक्तिहरू गर्ने अधिकार छैन। अहिले एम्बेसडर नियुक्ति गर्न पाउनु हुँदैन, अरू कुनै जिएम नियुक्ति गर्न पाउनु हुँदैन, अरू कुनै खै त्यो त्यो गलत हो, त्यो त्यसरी गर्न पाइँदैन अरू कुरा। तर अब यो खालि कतिपय कति कुरामा मात्रै कन्फाइन गर्नुपर्छ। सवाल कहाँनिर थियो भने शेरबहादुर देउवाजीले चाहिँ राजशासकको वा गोर्खापत्र संस्थानको वा सरकारी स्वामित्वमा रहेका मिडियाहरूको जिएम नियुक्त गर्नुभन्दा पनि यो जुन चाहिँ एक्ज्याक्टली मतलब के बुझिन्छ, उहाँ चाहिँ ल्याङ्गरिङको पोलिटिक्स गर्दै हुनुहुन्छ र यो चाहिँ जटिलता चाहिँ भ्याकुम होस् भने चाहिँ एक किसिमको चाहिँ उहाँको चाहिँ इच्छा नै त्यस्तो देखिन्छ। अब उहाँको इच्छाको मैले म भन्न चाहिँ, तर एउटा कुरा म के भन्छु भने अफकोर्स त्यो कुरामा म सहमत छु कि अरू कुनै नियुक्तिहरू बढुवाहरू सरुवाहरू त्यस्तो गर्नु हुँदैन। यो सरकार चाहिँ के छ भने प्योरली एउटा चाहिँ केयरटेकर गभर्मेन्ट मात्रै हो, र जबसम्म अर्को सरकारले शपथ ग्रहण गर्दैन, किनभने एउटा राज्यको निरन्तरताको सरकारको निरन्तरताको परिकल्पना गरिन्छ। अघि उहाँले एउटा चाहिँ गम्भीर प्रश्न 2047 सालमा जुन प्रकारले भएको थियो, होइन 2048 सालको होइन होइन त्यो त्यो त अहिलेको कन्टेक्स्टमा रिलेभेन्ट छैन। त्यसको उहाँले त्यो बेलाको संवैधानिक प्रावधान नै फरक थियो, त्यो बेलाको संवैधानिक जुन एरेन्जमेन्ट नै फरक थियो, अनि अहिलेको ठ्याक्क त्यो चाहिँ के छ भने त्यो त्यो कन्टेस्ट नै मिल्दैन, किनभने त्यो बेलामा चाहिँ महिलाहरूको एक तिहाईको कुरो थिएन, समावेशिताको कुरो थिएन, दुइटै सदनबाट चाहिँ के छ भने समावेशी आधारमा मन्त्री परिषदको गठन हुनेछ भन्ने कुराहरू थिएन। भन्दाखेरि के हो भने सङ्घीय प्रणाली थिएन, एकात्मक थियो। भन्दाखेरि के छ भने त्यो बेलाको नजिर अहिले काम लाग्दैन, त्यो त्यो अहिलेको सन्दर्भमा त्यो सान्दर्भिक छैन, त्यो रिलिभेन्ट छैन। किनभने उहाँले भन्नुभयो, तर अहिलेको संवैधानिक व्यवस्था र तत्कालीन अवस्थाको संवैधानिक व्यवस्था चाहिँ रिलेटेड छ। यस कारणले छ कि वास्तवमा दुई सदनात्मक जुन व्यवस्थापिका थियो त्यो अहिले पनि जे छ त्यस बेला पनि त्यही थियो। प्रतिनिधि सभाबाट गभर्मेन्ट बन्ने जुन प्रावधान थियो त्यस बेला पनि त्यही हो, अहिले पनि त्यही हो। र त्यस बेला गरेका कतिपय कानुनी जुन प्रावधानहरू जुन राजाबाट गरिन्थ्यो तत्कालीन अवस्थामा राजासहितको त्यति बेलाको शासन भएको कारणले अहिले राष्ट्रपतिद्वारा गरिने कुरो हो। राजामा रहेको त्यो अधिकार अहिले राष्ट्रपतिमा लिन्छ। त्यो हिसाबले राष्ट्रपतिले गर्ने भनेर संविधानले तोकेको जुन व्यवस्था छ, जहाँसम्म त्यसलाई अन्यथा गर्न सक्ने केही छैन। जहाँसम्म समावेशिताको सवाल छ, समावेशिताको सवाल अहिले प्रत्येक तहको निर्वाचनमा समावेशिताको एउटा बाध्यात्मक प्रावधान छ। तदनुरूप नै के भएको छ भने स्थानीय तहदेखि प्रदेश तह हुँदै केन्द्रीय सङ्घमा प्रतिनिधि सभासम्ममा राष्ट्रिय सभामासम्म पनि के देखिन्छ भने समावेशिताका सबै क्षेत्रलाई समेट्नुपर्ने देखिन्छ। त्यो कानुनी प्रावधान हो, त्यो चिजलाई अन्यथा गर्न दलहरूले पनि सक्दैन। त्यो स्थितिमा यहाँ राष्ट्रिय सभाको गठन नभउन्जेल सरकार बन्न नपाउने भन्ने प्रावधान पनि कहीँ नरहेको, समावेशिताका प्रत्येक पक्षलाई चाहिँ अहिलेको प्रतिनिधि सभाले पनि समेटेको, र यो संविधानमा भएका जुन प्रावधानहरू छन् त्योभन्दा अन्यथा गर्ने चाहिँ भन्न एउटा निर्वाचन आएका एकजना निर्वाचन आयुक्तले चाहिँ सङ्केत के गर्नुभएको छ भने राष्ट्रिय सभा गठन नगरिकन प्रधानमन्त्री चयन हुन सक्दैन, सरकार निर्माण हुन सक्दैन भन्ने कुरा चाहिँ एकजना चाहिँ त्यहाँको चाहिँ आयुक्तले ट्विट गर्दै चाहिँ भन्नुभएको छ। कहिले कहिले एकजना मान्छेको महत्त्वपूर्ण भूमिका हुन्छ। अघिल्लो संविधान सभाको पहिलो निर्वाचनको परिणाम प्राप्त भइसकेपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले पनि सरकारमा यस्तै गरी अहिले जस्तै चाहिँ एउटा डिनाइ गर्ने एउटा स्थिति आयो।
नेपाली काङ्ग्रेसमा असल इमानदार मान्छे पनि रहेछन्। तत्कालीन अवस्थामा आमोद प्रसाद उपाध्यायले जब जनताको मेन्डेट प्राप्त भइसक्यो त्यसपछि सरकारमा बसिरहनु हुन्न भनेर उहाँले जे रोल गर्नुभयो त्यसपछि चाहिँ के छ भने सरकार एउटा चेन्ज भएको परिवर्तन भएको स्थिति थियो। अब अहिलेको कुनै निर्वाचन आयुक्तले भनेका कारणले गर्दा सरकारमा चाहिँ के गर्न भन्दाखेरि बसिरहन पर्छ अहिले भारिसकेको मेन्डेट नै प्राप्त नभएको चाहिँ हिजोको केयरटेकर गभर्मेन्ट चाहिँ सधैँभरि रहिरहनु पर्छ भनेर चाहिँ भन्न पाउने हक कानुनी र संवैधानिक रूपमा उहाँलाई पनि छैन। उहाँले गरेको त्यो असंवैधानिक छ गैर कानुनी छ र त्यो एउटा संविधानको चाहिँ के छ भन्दाखेरि जुन मूल्य मर्म भावना दियो त्यसको स्पिरिटको विपक्ष। त्यसो हो भने चाहिँ दिनेश शर्मालाई भनिदिनुहोस् त दलहरू बिचमा संवैधानिक एउटा चाहिँ समस्या खडा भइसकेपछि व्यवहारिक रूपमा कानुनी रूपमा र सबैलाई सहज हुनको लागि सहज अवतरण गराउनको लागि अब गर्ने के होइन अब एउटा कुरा के छ भने हामीले मैले त्यही भन्नु खोजेँ कि अब यो संविधानमा जटिलताहरू छन् त्यो गाँठो त फुकाउनु पऱ्यो नि। खालि के छ भने सत्ता पक्ष प्रतिपक्ष भनेर म चाहिँ विजेता हुँ अर्को पराजित हो भन्ने माइन्डसेटबाट मात्रै यो यो संवैधानिक जुन गाँठोहरूले निकास पाउँदैन। त्यसलाई निकासको उपाय के हुनसक्छ? मेरो विचारमा मुलुकमा हाम्रो जस्तो खास गरेर फ्रेजाइल डेमोक्रेसीमा न्यू डेमोक्रेसीहरूमा र कन्फ्लिक्ट पोस्ट कन्फ्लिक्ट एउटा सोसाइटीमा जहाँ डेमोक्रेटाइजेसनको प्रोसेस सुरु भएको छ मेजर एक्टर्सहरूको बिचमा कङ्ग्रेसको भोट अहिले कम होला तर त्यो पनि एउटा मेजर एक्टर हो उसले पाएको मत प्रतिशतलाई हेर्दाखेरि अहिले पनि अब सेकेन्ड नै होइन त्यस कारण के हो भने मेजर पोलिटिकल पार्टिजको बिचमा भोलिको अपोनेन्टको रूपमा सहकारी आवश्यक छ। त्यस कारण के छ भने यस्ता कुराहरूमा मेरो विचारमा राजनीतिक दलहरूको बिचमा किनभने यहाँ अब देउबा र ओलीको मात्रै कुरो भने संविधानमा भएका जटिलताको कुरा छ त्रुटिका कुराहरू छन् त्यसलाई अब फुकाउनको लागि चाहिँ के छ भने खालि अडान मात्रै अडानमुखी दृष्टिकोणले मात्रै यो अगाडि बढ्दैन यसले निकास पाउँदैन। उसले भन्ने मेरो गोरुको 12% अर्कोले पनि मेरो गोरुको 12% भनेर यो निकास आउँदैन किनभने यहाँ चाहिँ के छ भने गम्भीर संवैधानिक जटिलताहरू छन् र जस्तो म पनि के हो भने व्यक्तिगत रूपमा मेरो पनि मान्यता के छ भने कि सरकार बनाउने कुरो त प्रतिनिधि सभाकै कुरो हो तर जुन नेपालको संविधानमा र जुन जस्तो भने भारतमा यो समस्या हुँदैन बेलायतमा त्यो समस्या हुँदैन तर 48 सालमा त्यो समस्या थिएन किनभने संविधानको बन्दोबस्त चाहिँ फुल्ली वेस्ट मिनिस्ट्रियल मोडलको थियो तर अहिले त के छ भने संविधानमा तमाम किसिमको वेस्ट मिनिस्टर पार्लियामेन्ट्री डेमोक्रेसी भने पनि फरक किसिमको व्यवस्था छ जस्तो कन्स्ट्रक्टिभ भोट अफ नो कन्फिडेन्स अलिकति चाहिँ यसलाई कन्साइज गरेर भने इन्क्लुसिभको कारणले गर्दा जुन चाहिँ महिलाहरूलाई चाहिँ 33% संसदमा उपस्थित गराउनै पर्ने जुन बाध्यात्मक अहिलेको चाहिँ संवैधानिक कानुन छ त्यो कानुनकै कारणले चाहिँ पहिले चाहिँ राष्ट्रिय सभा गठन गर्नु पर्यो अनि मात्र प्रक्रिया अगाडि बढ्नु पर्छ भने सवाल नै अहिलेको सबैभन्दा चाहिँ बटम पोइन्ट एक्ज्याक्टली र त्यो एउटा संविधानको एउटा यस्तो बाध्यात्मक व्यवस्था हो जसलाई एउटा इन्स्टिट्युटिभ निर्णयद्वारा खारिज गर्न सकिँदैन बुझ्नुभएन किनभने यो संविधानको प्रावधान हो। शेरबहादुर देवालले चाहे पनि त्यो संविधानको त्यो धारा खारिज हुनसक्छ शेरबहादुर देवालले चाहेर के चाहिँ यो जुन यो यति दिनभित्र 30 दिनभित्र सरकार गठन गर्नु गरिसक्नु पर्नेछ त्यो प्रावधान के खारिज हुनसक्छ? शेरबहादुर देवालले चाहेर के तोकिएको मितिसम्म डेटमा प्रादेशिक सरकारहरू मुख्यमन्त्रीले शपथ ग्रहण गर्नुपर्छ भन्ने के प्रावधान खारिज हुनसक्छ? हुँदैन त्यो त संविधानमा लेखिसक्यो संविधानमा छ। त्यस कारण के छ भने राजनीतिक दलहरूले एउटा आपसी संवाद र सहमतिको आधारमा र खास गरेर यो जुन राष्ट्रिय सभाको गठन कम्पोजिसनको बारेमा जुन कानुन छ त्यसको बारेमा तत्काल एउटा सहमतिमा पुग्नु जरुरी छ र यो प्रक्रियालाई एउटा सहजीकरण गर्नु पऱ्यो। म पनि के मान्यता राख्छु भने नयाँ निर्वाचन आइसकेपछि अब पुरानो सरकारले चाहिँ सत्तामा बसिरहनु त्यो जायज छैन त्यो न्यायसङ्गत छैन तर के भने तर संविधानको यो गाँठोलाई त फुकाएर अगाडि बढ्नु पऱ्यो नि। हामी अन्तिमतिर आइपुगेका छौँ रुद्रजी, त्यसो भए संविधानको एउटा चाहिँ ब्युटी भनौँ बाधा अड्क पुकाउ चाहिँ राखिदिनु भएको रहेछ दलहरूले चाहिँ जानेर राखेका हुन् कि नजानेर थाहा छैन स्वाभाविक धारालाई प्रयोग गरेर अहिलेको जटिलतालाई पुकाउन सकिन्छ कि सकिन्छ? स्वाभाविक रूपमा समावेशिताकोलाई समेट्नुपर्छ भन्ने जुन क्वेसन उठाउनु भएको छ त्यो कुरोमा अन्यथा गर्नुपर्छ भन्ने भनाइ मेरो होइन। महिलाको समावेशिताको जुन सङ्ख्या पुर्याउनुपर्छ भन्ने कुरा छ त्यो सरकार बन्ने र नबन्ने कुरासँग सम्बन्धित छैन। यो सरकार बनिसकेपछि पनि राष्ट्रिय सभाको त्यो सङ्ख्या पुर्याउनु पर्ने हाम्रो जुन कानुनी संवैधानिक प्रावधान छ त्यो चिज पुर्याउने कुराको विपक्षमा कोही जान सक्दैन। निर्वाचन आयोगले नै सम्बन्धित दलहरूलाई उम्मेदवारी दिनेदेखि अहिलेसम्म निर्वाचित भएर आउनेसम्मको स्थितिलाई हेरेर मिलाउने जुन कानुनी प्रावधान छ त्यही अनुसार नै भइहाल्छ। जहाँसम्म
दुई दलहरूको बिचको चाहिँ सहमतिका हिसाबले जाने कुरा छ। दलहरू नेपालको इतिहासमा सँगै स्थापना भएका हुन्, सँगै विकास गर्दै आएका हुन्, सँगै आन्दोलनमा लडेर आएका हुन् र सबै मिलेर यो अहिलेको व्यवस्था ल्याइएको छ। यो समावेशिताको यो सबै पक्षलाई समेट्नका लागि सबै दलहरूको उत्तिकै भूमिका उत्तिकै जिम्मेवारी हुन्छ। हार्दिक भनेको कहिले कसो हुनसक्छ। यति बेला यो अहिलेको चुनावको परिणामलाई स्वाभाविक रूपमा लिएर हार्दिकतापूर्ण ढङ्गले अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाजीले चाहिँ सहज एउटा अवतरण उहाँले चाहिँ निकास मेरो अन्तिम प्रश्न थियो तपाईँलाई, यो बाधा अड्काउ फुकाउ चाहिँ धारा प्रयोग गरेर अहिलेको जटिलतालाई फुकाउन सकिन्छ कि सकिन्छ? अब बन्ने सरकारले नयाँ सरकारले जुनसुकै विधि अप्नाएर पनि गर्न सक्छ। त्यसको फुकाउने विधि मध्येकै एउटा तपाईँले भन्दा बाधा अड्काउ फुकाउको विधि पनि हो, अध्यादेश पनि हुनसक्छ। दलहरूसँग दुईवटा विकल्प आयो, त्यसो भए दलहरू एक ठाउँमा बसेर कुल माइन्डेडले चाहिँ यो समस्यालाई समाधान गर्नु पर्यो, सहज वातावरण बनाउनु पर्यो, होइन भने बाधा अड्काउ फुकाउ चाहिँ अन्तिम विकल्प हुनसक्छ। यसमा अहिले जुन भेन्डेड आएको छ, जुन स्प्रिट होइन, तर म चाहिँ अलिक फरक मत राख्छु, किनभने बाधा अड्काउ फुकाउको प्रयोग त्यसरी स्विपिङ प्रावधान होइन कि त्यो चाहिँ एकदमै मेयर टेक्निकालिटिजको बारेमा मात्रै प्रयोग गरिनुपर्छ। यहाँ संविधानका जुन स्पष्ट धाराहरू छन् त्यसलाई त्यो बाधा अड्काउ फुकाउले चाहिँ निरस्त गर्न सक्दैन। त्यस कारण सबभन्दा यसको सजिलो उपाय के छ भने त्यहाँसम्म पनि पुग्नु पर्दैन। सजिलो उपाय के छ भने यो राष्ट्रिय सभाको जुन कानुन छ त्यसलाई अध्यादेश छ त्यसलाई चाहिँ के छ भने इमिडिएट जारी गराउँ र त्यसपछि यो प्रक्रियालाई चाहिँ अगाडि बढाउँ, त्यहाँसम्म पनि नजाउँ। सबभन्दा पहिला मेन्डेट अनुसारको जुन सरकार बन्ने कुरा छ त्यसको निकास दिने कुरोमा अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ के गर्नुपऱ्यो भने राजीनामा दिनु पऱ्यो। त्यसपछि नयाँ बन्ने सरकारले चाहिँ आफ्नो कोर्स अगाडि बढाउँछ। त्यसभित्रै रहेर त्यसको कानुन र संविधानका जो प्रावधानहरू छन् तीभित्र रहेर राष्ट्रिय सभाको गठनको कुरा छ, प्रदेश सभाको गठनको कुरा छ, प्रदेशका अरू विभिन्न संरचनाहरूको तयार गर्ने कुरा छ। यो सबै चिज स्वाभाविक रूपले आफ्नो गतिअनुसार हुन्छ, संविधानको स्पिरिट अनुसार नै हुन्छ, राजनीतिक दलको सहमतिकै आधारमा हुन्छ। मैले दुवैजनालाई धन्यवाद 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 दर्शकहरू आजको लागि यति नै सम्पूर्ण टाइम मलाई पनि बिदा दिनुहोस्।